निर्वाचनभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको देशव्यापी रूपमा जुन माहौल बन्यो, जुन चर्चा भयो, जनतालाई जुन किसिमको उत्साह देखियो, तर बाकसमा त्यो किसिमको उत्साहित मत चाहिँ देखिएन। कारण के होला? राप्रपाले उम्मेदवार नै राम्रो छान्न सकेन। गतिलो उम्मेदवार नभएको कारणले गर्दा भोट हाल्न त मन थियो, भोट हालिएन भनेर भन्छन् नागरिकहरू। उम्मेदवार छनौटमा नेतृत्व चुके जस्तो लाग्छ लाग्दैन यहाँलाई? राप्रपाभित्र यति धेरै मानिसहरूको आकर्षण बढिरहँदा त्यसलाई व्यवस्थापन गर्नको लागि पार्टीले किन एउटा सङ्गठन विभाग समेत बनाउन सकेन? किन चुक्यो राप्रपा? तपाईँहरूको पार्टीको धारणा चाहिँ के हो त? गठबन्धनको कारणले तपाईँहरूले अपेक्षा गरे अनुसारको परिणाम आएन, अथवा गठबन्धन नगरेको भए त्यही पनि आउँदैन थियो भन्ने हो? कार्य सम्पादन समितिको बैठक तपाईँहरू 2 दिनसम्म धुलीखेलमा बस्नुभयो, पक्कै पनि निर्वाचनको समीक्षा गर्नुभयो होला र आगामी प्रदेश तथा सङ्घीय निर्वाचनको तयारी कसरी गर्ने, रणनीति के बनाउने भन्ने पनि गर्नुभयो, छलफल गर्नुभयो होला। निष्कर्ष चाहिँ के पुग्नुभयो? विगतको निर्वाचनलाई कसरी लिनुभयो? आउने निर्वाचनको सन्दर्भमा एजेन्डा कस्तो तय गरेर अगाडि बढ्ने निर्णय भयो? राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधानसँग हामी निर्वाचनको परिणाम पश्चातको राप्रपाको आधिकारिक धारणा के हो भन्ने सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ नेपाल पुकार अनलाइन टेलिभिजनमा। धन्यवाद। हजुर, निर्वाचनभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको देशव्यापी रूपमा जुन माहौल बन्यो, जुन चर्चा भयो, जनतालाई जुन किसिमको उत्साह देखियो, तर बाकसमा त्यो किसिमको उत्साहित मत चाहिँ देखिएन। कारण के होला? सबभन्दा पहिले त म नेपाली जनता र अहिलेको स्थानीय निकायको निर्वाचनमा सहभागी हुने समस्त मतदाताहरूलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। पहिलो धन्यवाद चाहिँ जुन माहौल बन्यो, जुन एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लिएर हिँडेको थियो, त्यसलाई देशव्यापी रूपमा उत्साहजनक तवरले स्वीकार गरेर मनोबल उच्च बनाए र त्यसमा समर्थन गर्नको लागि प्रतिबद्धता देखाए। त्यो हाम्रो लागि ठुलो उपलब्धि मात्रै, हाम्रो लागि मात्रै नभई त्यो एजेन्डालाई समर्थनका लागि ठुलो उपलब्धिको रूपमा हामीले लिएका छौँ। जहाँसम्म निर्वाचनको सन्दर्भ, यो स्थानीय निकायको निर्वाचन यो धेरैजसो स्थान विशेषमा सरोकार भएको कारणले जुन उत्साहले जनताले यसलाई समर्थन गरेर ल्याएको अवस्थाहरू भयो, त्यो अवस्थामा एक त चाहिँ हामीले यो जुन चाहिँ उम्मेदवारी दिने कुराहरूमा केही विलम्ब गऱ्यौँ, त्यसको हाम्रो कमी कमजोरीको कुरा र त्यो चाहिँ जनमानसमा सबैमा र स्थानीय निकायका सबै मतदाताहरूको समक्ष पुर्याउन सक्ने असमर्थता नै हो। यद्यपि हामीले अत्यधिक मात्रामा जुन पहिलेको दाँजोमा हामीले उम्मेदवारीहरू खडा गऱ्यौँ र उपलब्धिको हकमा यसलाई हामीले निराशाजनक किन मानिरहेका छैनौँ भनेदेखि यो ज्यादै स्थान विशेषसँग, परिवार विशेषसँग सरोकार भएको कारणले थुप्रै जुन उम्मेदवारीहरू भएको कारणले डिभाइड भएको अवस्थाहरू पनि थियो। दोस्रो पक्ष के छ भने जो सत्ता गठबन्धनकै रूपमा अगाडि आए, नेकपा एमाले चाहिँ जुन चाहिँ अपोजिसनमा रह्यो, त्यो चाहिँ रहेर हामी राष्ट्रवादी पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी रह्यौँ। यो तिनटाको प्रतिस्पर्धा भयो। एउटा गठबन्धनको एउटा पार्टी, एमाले एउटा पार्टी र हामी राष्ट्रिय प्रजातन्त्र पार्टी। यो सन्दर्भमा चाहिँ जुन उपलब्धि हासिल, जुन चाहिँ जनताले अपेक्षा गरेको थियो, त्यो अवश्य देखिएन। यसमा हामी निराशाजनक यस अर्थमा छैनौँ कि जे जति उपलब्ध हासिल भए त्यसमा हामी हौसिएका पनि किन छैनौँ, किनभनेदेखि तत्पश्चातका दिनहरूमा जे जति उम्मेदवार दिएका व्यक्तिहरू थिए, सङ्गठनमा लागेका व्यक्ति, सहयोग गर्छु भन्ने व्यक्तिहरूमा कुनै पनि नैराश्यता देखिएको छैन, अनि चाहिँ निराशा देखिएको छैन र उहाँहरू अझ पनि स्फूर्त ढङ्गले अब आगामी निर्वाचनमा हामी पूर्ण रूपमा सफलता हासिल गर्छौँ भन्ने खालको अभिव्यक्ति दिएर सङ्गठनमा जोडिन खोजिराख्नु भएको छ। त्यो जोडिनेको सन्दर्भ के छ भनेदेखि
हाम्रा एजेन्डाहरूको सार्थकताको कुरा हाम्रो भनेपछि यसलाई यसरी पनि बुझ्न मिल्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आउनेहरूको ठुलो भिड छ, त्यसलाई व्यवस्थापन गर्नलाई पार्टी नेतृत्वलाई अलिकति अप्ठ्यारो पर्यो, समस्या पर्यो, त्यो हुँदा उचित रिजल्ट आउन सकेन, अपेक्षा गरे जस्तो रिजल्ट आउन सकेन, यसरी बुझ्दा हुन्छ। यसो त्यो भन्दाखेरि अलिकति समयको हामीले अभाव हो, समयको अभाव, व्यवस्थापन पक्षको केही कमी कमजोरीहरू पनि अब हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। त्यो गर्दै जाने क्रममा केही कमी कमजोरीहरू देखिए जुन चाहिँ हामीले अब सबैलाई व्यवस्थित गर्न सक्ने अवस्थाहरू भएनन्। ठाउँ ठाउँमा व्यापक रूपमा चाहिँ पार्टी प्रवेशका कुराहरू भए, त पार्टी प्रवेशको कुरा हुँदै पनि जुन चाहिँ हामी स्थान विशेषसँग जुन कोअर्डिनेट गर्नुपर्ने त्यो चाहिँ गर्नलाई एकैचोटि सकिएन भन्ने अवस्थाहरू हुन्छ। तर चाहिँ सबभन्दा खुसीको कुरो के छ भने अहिले जुन त्यस पछाडिको परिणाम आइसक्यो, यहाँनिर पुग्यो भन्दाखेरि पनि अहिले अन्य दल भनेको सत्ता गठबन्धनसँगका दलहरू र विपक्षी दल समेतले चाहिँ हाम्रो चाहिँ बलियो उपस्थितिको चाहिँ अनुभूति गरेका छन्। त्यो चाहिँ नेपाली जनताको हातमा। एउटा कुरा बताइदिनुहोस् न, यहाँले राप्रपाभित्र यति धेरै मानिसहरूको आकर्षण बढिरहँदा त्यसलाई व्यवस्थापन गर्नको लागि पार्टीले किन एउटा सङ्गठन विभाग समेत बनाउन सकेन? किन चुक्यो राप्रपा? अब यो सङ्गठन विभाग बनाउने सन्दर्भको कुरो के आयो भने हामी व्यवस्थाहरू गर्दै गएका थियौँ। हजुर, सबभन्दा पहिले त यसलाई चाहिँ अगाडि कसरी बढाउने भन्ने सन्दर्भमा नेपाली इलेक्सन भइहालेको अवस्था भएको भए हामीले यो हाम्रो मेसेजहरू जनता समक्ष पुर्याइरहेको अवस्थाहरू थियो। त्यो अवस्थामा चाहिँ यो चुक्या भन्दैन, सङ्गठनका अरू कार्यहरू त भइरहेकै थिए, जसको कुरो चाहिँ हाम्रो केन्द्रीय सचिवालयले व्यवस्थापन गरिरहेको अवस्थाहरू चाहिँ थियो। तर विभागीय हिसाबमा केही ढिलाइ चाहिँ निश्चित रूपमा भयो। तर अब त्यसै कारण मात्रै चुकेको कुरो होइन कि, किनकि थुप्रै डाटाबेसहरू तयार गरेर सबै जुन गर्नुपर्ने थियो कुरा, त्यो हामीले अलिकति समयको अभावले भ्याएनौँ। अहिलेको रिजल्टबाट अब नेतृत्वले लिएको लेसन चाहिँ के हो त? हजुरले के पाउनुभयो त? हामीले मूल कुरो के भनेदेखि जुन भ्रममा राखेर जुन मानिस नेपाली जनताको मौलिक हक छ त्यसलाई प्रयोग गर्न नदिनको लागि अन्य जुन कुराहरूको उपयोग गरियो, सत्ताको दुरुपयोग, आर्थिक प्रलोभन आदि जुन कुराहरू चाहिँ भए, त्यो वास्तविक रूपमा नेपाली जनतालाई कमजोर बनाउन गरिएका प्रयासहरू हुन् भन्ने कुरा हामीले ठम्याएका छौँ। नेपाली जनता स्वेच्छाले आफ्नो मत दिनको लागि नपाउने स्थिति सिर्जना गर्दाखेरि जुन ठुला दल भनाउनेहरूले वास्तवमा हिंसा बोध गर्नुपर्ने हो कुरा। किनभनेदेखि उसको अधिकारलाई किन्ने बाटो जुन देखाए, प्रजातान्त्रिक अभ्यास गर्न नदिने कुराहरू भए, उसको ह्युमन राइटलाई जुन चाहिँ हनन गर्ने कामहरू गरेका छन्, त्यो वास्तविक रूपमा आपराधिक क्रियाकलाप नै हो भने ठानेका छन्। किनकि स्वच्छन्द वातावरणमा स्वतन्त्र रूपले एउटा व्यक्तिले आफ्ना मत प्रयोग गर्न नदिनको लागि अनेक कुराहरू जुन प्रयोग भए, अहिलेको नतिजाको केही कारणहरूमध्ये एउटा कारण चाहिँ निश्चित रूपमा हो। त्यस व्यवस्थामा हामी कमजोर भयौँ भन्ने कुरो, त्यसमा हामी कम्पिट गर्न खोजेको छैनौँ। हामी त नेपाली जनताले एउटा चाहिँ स्वच्छन्द रूपले, स्वतन्त्र रूपले आफ्नो अधिकार प्रयोग गर्न दिने अधिकार दिलाउनको लागि अगाडि बढिरहेछौँ। सुशासन दिलाउनको लागि हामी अगाडि बढिरहेको अवस्था छ। उसको पहिचानलाई स्थापित गर्नको लागि हामीले आह्वान गर्दै अगाडि बढिरहेको अवस्थाहरू छ। यसमा चाहिँ यो कुरालाई अझ हामी व्यापक रूपमा अगाडि बढाउने प्रयासमा अब यस किसिमको हामीले अहिले यहाँ जुन बसेर एउटा गर्दैछौँ। राप्रपाकै पार्टीका नेता तथा कार्यकर्ता मात्रै होइन कि समग्र राष्ट्रवादी नागरिकहरूको एउटै मात्रै चाहना थियो, लोकल लेभलको इलेक्सनमा राप्रपा सिङ्गल चुनावमा आओस्, कोही पार्टीसँग गठबन्धन नगरोस्, एक्लै चुनाव लड्यो भने हामी धेरै भोट हाल्न तयार छौँ भन्ने धेरैको उत्साह थियो। पार्टीभित्रै पनि तपाईँहरूले दुई ठाउँमा गरेको गठबन्धनको कारणले गर्दा निराशा ल्यायो र देशव्यापी रूपमा स्वतन्त्र रहेका नागरिकहरूमाथि निराशा ल्यायो। गठबन्धन नगरिदिएको भए हुन्थ्यो, यता चितवनको गठबन्धन र उता दमकको गठबन्धन भन्ने किसिमको पनि जनताको प्रतिक्रिया आइराखेको छ। आम नागरिकको यो धारणाप्रति तपाईँहरूको पार्टीको धारणा चाहिँ के हो त? गठबन्धनको कारणले तपाईँहरूले अपेक्षा गरे अनुसारको परिणाम आएन, अथवा गठबन्धन नगरेको भए त्यही पनि आउँदैन थियो भन्ने हो?
हामीले गठबन्धनकै कारण खासै ठाउँमा जितेको त छैनौँ। एउटा दमकको जुन इन्स्टेन्स दिनुभएको छ हजुर त्यो चाहिँ अब निश्चित रूपमा एउटा त्यहाँ देखियो, जुन चाहिँ सत्ताधारीले नै अब अपोजिसनलाई हराउनको लागि गरिएको कुरो हो र हाम्रो स्ट्रङ क्यान्डिडेट पनि हो, उनी क्यान्डिडेट पनि हो। त्यसकारण चाहिँ हामी एक्लै लड्न पनि तयारै थियौँ। सबै मिलिरहेको अवस्थामा जुन अफर आउँदाखेरि केही कुरा चाहिँ केही ठाउँमा हामीले छोडेका थियौँ। हामी एक्लै लड्ने भनेर सारा देशभरि त्यही ढङ्गले गयौँ, कहीँ मिलेनौँ। एक दुई ठाउँमा यो जुन घटना दृष्टान्त दिनुभयो त्यसै कारण खासै असर परेको चाहिँ होइन। मैले भने स्थानीय कुराहरूको लागि स्थानीय लेभलमा जो पहिले गरिसकेका कुराहरू छन् त्यसका प्रभावका कुराहरू पनि भने मैले जुन अघि मात्रै के निवेदन गरेँ भनेदेखि जुन खालको प्रभावित गर्ने कुराहरूले धेरै असर गरेकै छ। तर यद्यपि जुन उत्साह देखियो, जुन किसिमको समर्थनहरू देखियो, त्यसले चाहिँ राष्ट्रवादी पङ्क्तिलाई, राष्ट्रिय चिन्तनका पङ्क्तिलाई नेपाली जनता ज्यादै जागरुक भएर, ज्यादै चाहिँ जिम्मेवार भएर अगाडि बढिरहेको हामीले महसुस गरिरहेका छौँ। त्यसले हाम्रो हौसलामा कुनै कमी आएको छैन। हामी हौसला सहित अगाडि बढ्छौँ र देखा परेका जुन कमी कमजोरी हामीले यहाँले जस्तै भन्नुभयो विभागीयहरूको गठन सठन प्रशिक्षण आदिको कुराहरू, अहिले पनि जुन किसिमको अधिकारको दुरुपयोगहरू भयो, सत्ताको दुरुपयोगका कुराहरू भए, ती कुराहरूको लागि अब कसरी चाहिँ हामी अगाडि जाने भन्ने खालको कुराहरू पनि तय गरेर अगाडि अब हामी बढ्ने तयारी गरिरहेकै छौँ। विशेष त नागरिक स्तरमा अर्को पनि एउटा विश्लेषण भइराखेको छ, राप्रपाले उम्मेदवार नै राम्रो छान्न सकेन, गतिलो उम्मेदवार नभएको कारणले गर्दा भोट हाल्न त मन थियो, भोट हालिएन भनेर भन्छन् नागरिकहरू। उम्मेदवार छनौटमा नेतृत्व चुके जस्तो लाग्छ लाग्दैन यहाँलाई? त्यति साह्रो हामीले चाहिँ नराम्रो उम्मेदवार उठाउने पक्कै उठाउँदैनौँ, किनकि सकभर चाहिँ एउटा कुरा त पार्टीभित्र भएको योगदानको कुरो पनि हेर्छौँ, अर्को कुरो जनमानसमा यसले कस्तो इम्प्रेसन दिइरहेको छ त्यो पनि हेर्छौँ, पपुलर कति छ, गर्न सक्छ सक्दैन भन्ने खालको कुरो। किनकि यो ट्रायल एन्ड एरर भन्ने खालको कुरो भन्दाखेरि पनि हामीले यस्तो मान्छे जसले गल्ती गर्दैन, हाम्रा जुन चाहिँ एजेन्डाहरूलाई बोकेर हिँड्न सक्छ सक्दैन, हामीले जुन प्रतिबद्धता जनसमक्ष गरेका छौँ त्यसलाई गर्न सक्छ सक्दैन भनेरै हेरे हौँ। तर हामीले सामान्यतया हामीसँग उपलब्ध भएका चाहिँ अब धेरै कुरो त अलिक पछाडि आयो निश्चित रूपमा, केही कुरा चाहिँ हामी पनि तयार थियौँ, हामी पनि तयार थियौँ। जस्तै अहिले स्वतन्त्र उम्मेदवारहरू जसरी अहिले जित्नु भएको छ, त्यस्ता थुप्रै चाहिँ उम्मेदवारहरू चाहिँ पछि आएर हामीसँग जोडिनु भयो, अलिकति ढिलो भइसक्यो त्यो समय। तर अब हामीले उहाँहरूलाई अकाउन्टमा ल्याएका छौँ, किनकि अब आगामी दिनको कुराहरूमा, किनकि यस्तो शक्तिलाई, यस्तो स्वच्छ विचार भएको पार्टीलाई अगाडि बढाउनको लागि सबै हातहरू अगाडि बढिरहेको अवस्थामा हामी सम्मानजनक रूपमा उहाँहरूलाई स्थान दिएर, किनकि युवाहरूकै लाई नै अब देशका कर्णधार हुन् र अगाडि बढाउँछन् भनेर हामीले मानसिकता बनाएरै हाम्रो नेतृत्वमा पनि अब चाहिँ युवा अगाडि आउनु भएको छ। क्रमिक रूपमा नेतृत्वमा युवा अगाडि आएको कुरा ध्रुव सत्य कुरा भयो, तर अरू युवालाई नेतृत्वमा पुर्याउने कुरामा चाहिँ पार्टी अलि उदार नभए जस्तो, फेरि बुढापाका नेतालाई नै अगाडि सारे जस्तो छैन। त्यस्तो भन्छन्। होइन, हामीले प्रत्येक तहमा कोसिस गरेका छौँ। तर कसो भनेदेखि युवाहरूलाई गर्दाखेरि कतिपय अवस्थामा उहाँहरू तयार नभएको अवस्था पनि छ। आए उत्साहसँग आए, तर कसरी म कम्पिट गर्छु भन्दाखेरि तयारी नभएर आए। त्यसको लागि केही प्रशिक्षण आवश्यक थियो, केही ग्रुम गर्नु पर्थ्यो, केही सपोर्ट गर्नु पर्थ्यो। त्यो कुरो आवश्यक भएकोले त्यो टाइम हामीसँग भएन। तर हामीले ट्राई गऱ्यौँ, धेरै ठाउँमा गरेछौँ। वडा अध्यक्षको रूपमा, गाउँपालिका अध्यक्षको रूपमा, नगर अध्यक्षकै रूपमा कोसिस गऱ्यौँ। धेरै ठाउँमा कोसिस अपर्च्युनिटी दिएका छौँ। हामीले यसमा कन्जुसाइ पटक्कै गरेका छैनौँ। जहाँ हामी अब किन भनेदेखि यो त निर्वाचन हो, चाहिँ जब प्रजातान्त्रिक अभ्यास हुँदाखेरि चाहिँ त्यो चाहिँ जित्न पर्ने जुन अवस्था सिर्जना हुन्छ, त्यो गर्नको लागि त मत कसरी सङ्कलन गर्छ, कति पपुलर छ आदि पनि हेर्नुपर्ने भएकोले कतिपय ठाउँमा हेर्दाखेरि यो बुढाहरू उठेका छन् भन्ने कुरो, तर यसलाई हामीले प्रायोरिटी दिएका छैनौँ। अहिले यो चाहिँ बुढाहरू हुन्, यिनीहरूलाई उठ्नुपर्छ भन्ने छँदै छैन। हामीले सपोर्ट गरेर अरूलाई उठाएका छौँ धेरै तर सबभन्दा खुसीको कुरो के छ भने ती निर्वाचनमा सरिक भएका युवाहरू जो टिके, उनीहरूको इच्छा आकाङ्क्षा त के थियो भने
अरू पार्टीले जुन चाहिँ व्यापक रूपमा चाहिँ खर्च गरिरहेछन्, चाहिँ प्रदर्शन गरिरहेछन्, त्यसकै दाँजोमा हामी सक्षम छौँ, गर्न सक्छौँ भन्ने खालको गर्दा गर्दै अलिकति हाम्रो आर्थिक पक्षले हामीले त्यसको दाँजोमा गर्नुभन्दा हामी पनि उही जस्तो पार्टी हुन्छौँ, त्यो नगरौँ। हामी अब मितव्ययी भएर हाम्रो जुन पार्टीको अवधारणा छ त्यो बमोजिम जाउँ भन्ने खालको गर्दाखेरि धेरै समय हामीलाई त्यो कन्भिन्स गर्न पनि लाग्यो। तर अहिले जुन टिकिसकेपछि उहाँहरूको जुन हौसला हामीले देखेका छौँ उत्साहवर्धक छ। तर मत परिणामले त तपाईँहरूले जुन एजेन्डा ल्याउनु भएको थियो त्यो एजेन्डा चाहिँ आम नागरिकले मन पराएनन्, रुचाएनन् भन्ने देखिएन र सर? मलाई लाग्छ यो स्थानीय निकायको निर्वाचन भएको कारणले यो धेरै जसो विकासका लागि नै केन्द्रित रहन्छ होइन। अब राष्ट्रिय एजेन्डाको रूपमा लिएर जाने सन्दर्भको कुरालाई हामीले जुन चाहिँ हाम्रा उठाएका मुद्दाहरू जान्छन्, स्थानीय विशेषका मुद्दाहरूमा यसले धेरै चाहिँ काम गर्न सकेन अथवा हामीले सबैलाई समेट्न सकेनौँ भन्ने कुरो चाहिँ निश्चित रूपमा देखिन्छ। तर हाम्रो प्रयास चाहिँ त्यसतर्फ चाहिँ थियो। अब पार्टीको सबैभन्दा माथिल्लो निकाय कार्य सम्पादन समितिको बैठक तपाईँहरू 2 दिनसम्म धुलीखेलमा बस्नुभयो, पक्कै पनि निर्वाचनको समीक्षा गर्नुभयो होला र आगामी प्रदेश तथा सङ्घीय निर्वाचनको तयारी कसरी गर्ने, रणनीति के बनाउने भन्ने पनि गर्नुभयो, छलफल गर्नुभयो होला। निष्कर्ष चाहिँ के पुग्नुभयो? विगतको निर्वाचनलाई कसरी लिनुभयो, आउने निर्वाचनको सन्दर्भमा एजेन्डा कस्तो तय गरेर अगाडि बढ्ने निर्णय भयो? अब यो कुरो त एकैछिनपछि ब्रिफिङ हुन्छ, अथवा बसिहाल्नुहुन्छ, किनकि केही कुरो फाइनल गर्न पनि बाँकी छ। अहिले हामीलाई तयारी गर्दै हुनुहुन्छ, एउटा टिमले तयारी गर्दैछ। तर हामीले जुन चाहिँ निर्वाचनको परिणाम आयो, जुन तरङ्ग देखिएको छ, जुन उत्साह देखिएको थियो, त्यस बमोजिमको नतिजा आएन। नआएपछि नेपाली जनता अलिकतिले चाहिँ कस्तो महसुस गरे भन्दाखेरि यसको रेस्पोन्समा हामीले के पायौँ भनेदेखि तपाईहरू नआत्तिनु होला, यो स्थानीय निकायको निर्वाचन हो, पछिल्लो निर्वाचनमा हामी तपाईहरुलाई पूर्ण रूपमा सहयोग गर्छौँ भन्ने खालको जुन सबै कर्नरबाट, प्रत्येक प्रदेशबाट हाम्रो प्रतिवेदनहरू त्यस खालका प्राप्त भए। केही व्यवस्थापन पक्षमा भर्खरै महाधिवेशन सकिया थियो, सबै जिल्लाहरू व्यवस्थित भइसकेको अवस्थाहरू थिएन। त्यो अवस्थाको कारणले हामीले कतिपय ठाउँमा राम्रो नतिजा हुने ठाउँमा एक्लै लड्दाखेरि, गठबन्धन लड्दाखेरि अलिक गाह्रो चाहिँ पर्यो, निकै रूपमा पर्यो। त्यति सङ्गठित रूपमा रहेको एमालेलाई त गाह्रो पर्यो भनेदेखि हामी भर्खरै इमर्ज गरिरहेर सङ्गठित भइरहेकोलाई हामीले पनि चाहिँ व्यवस्थित गर्न केही कठिनाइहरू चाहिँ निश्चित रूपमा भयो। यद्यपि हरेस खायौँ, हार्यौँ भनेर पिर मानेको अवस्थाहरू नदेख्दाखेरि हामी उत्साहित छौँ। हामी आगामी दिनहरूमा व्यवस्थित ढङ्गले आगामी निर्वाचनमा प्रस्तुत हुने चाहिँ तयारी गरिरहेका छौँ, जुन भर्खरै एकछिन पछाडि सबै समक्ष हाम्रो अब अन्तमा बताइदिनुहोस्, जति पनि नागरिकहरूले उत्साहित ढङ्गबाट हलोमा मतदान गरे, सोचे अनुसारको परिणाम आएन, आफूले मतदान गरेका उम्मेदवारहरू विजयी हुन सकेनन्, पक्कै पनि विजय प्राप्त नहुँदा ती मतदाताहरू निराश हुने, मेरो मत खेर गयो भन्ने एक किसिमको अर्कै सोच बोक्न बाध्य भएका छन्। ती नागरिकहरू, ती मतदाताहरूलाई होल्ड गर्दै आगामी निर्वाचनमा त्यो मतलाई पनि निरन्तरता दिँदै अन्य स्वतन्त्र मतलाई पनि हलोमा ल्याउनको लागि तपाईँहरूले गर्ने पहल र प्रयास के हुन्छ? ती मतदातालाई कसरी तपाईँहरू सम्बोधन गर्नुहुन्छ? मूल कुरो के हो भनेदेखि कुनै मतदाताले कहीँ भोट दिँदाखेरि उसले जित्नको लागि नै भोट दिएको हुन्छ। अवश्य उसको एक भोट जुन काउन्ट हुन्छ, जुन अत्यन्त महत्त्वपूर्ण हुन्छ, उसले हलोमा मतदान गरिसकेपछि मैले राप्रपालाई दिएँ, यो विचारलाई दिएपछि मैले जित्नको लागि दिएछु भनेपछि उसले मैले दिएको मत खेर गयो भनेर भन्दैन कि हाम्रो गणनामा टोटल जुन चाहिँ हामी सङ्ख्यात्मक रूपमा हेर्छौँ कि एक भोट हाम्रो यहाँ थपिएको छ भन्ने कुरो, त्यो हामीलाई उत्साहको लागि एउटा सन्देश भएको छ। र हामी उत्साहित यस अर्थमा छौँ कि आगामी दिनमा हामी अझ सशक्त ढङ्गले अगाडि चाहिँ ल्याउँछौँ र हामी अगाडि बढाउँछौँ। जुन प्रतिक्रियाहरू जनताबाटै प्राप्त भएको छ त्यो हाम्रो लागि उत्साहको विषय त्यो पनि छ। यसलाई व्यवस्थित गरेर कतिपय अवस्थाहरूमा, जस्तै अब पोलिङ स्टेसनहरूको कुरा भयो, काउन्टिङको अवस्थाहरूको कुरा भयो, कन्भर्ट गर्नको लागि जुन कलेक्ट गरेर पुर्याउने सम्बन्धका कुराहरू भए, र जुन चाहिँ मूलतः कुरो जुन विचारलाई कुनै कुराले प्रभावित नहुनु होला भन्ने खालको जुन विचारबाट अझ हामीले राम्रो गरी एडभोकेसी गर्नमा अलिकति कमी, र त्यो विचारलाई रोक्नको लागि मलाई त लाग्छ सबै दलले यो कुरो चाहिँ भन्नै पर्ने थियो। कहीँ कसैको बल
के अरे कसैको अधिकार हनन नहुने गरी हामी व्यवस्था गरौँ भन्ने खालकै कुरो गर्नुपर्ने हो। यद्यपि हामी अहिलेको अवस्थामा अब हाम्रो ध्यान केमा केन्द्रित रहन्छ भनेदेखि कुनै कुराबाट प्रभावित नभएर आफ्नो स्वच्छन्द विचारले मत गर्नुहोला, किनकि यो तपाईँको भविष्य होइन, देशको भविष्यको लागि हो भन्ने खालको कुरो, आगामी जेनेरेसनको लागि हो भन्ने खालको कुरो लिएर जान पर्छ भन्ने खालको यो प्रशिक्षणहरू हामी अगाडि बढाउँछौँ। र जुन अनियमितता भएका छन्, चाहे पोलिङको अवस्थामा चाहे काउन्टिङको अवस्थामा, किनकि अब हाम्रो डिडक्सन के भयो भनेदेखि अब आगामी निर्वाचनमा धाँधली गर्ने व्यापक रूपमा प्रयास हुन सक्ने सम्भावना छ भन्ने कुरा भएपछि सारा नेपाली जनतालाई हामी यो कुरो सुसूचित गर्छौँ कि यो यस किसिमको अवस्थाहरू देखा पर्न सक्ने भएकोले अझ एटेन्टिभ भएर, अझ अलर्ट भएर आफ्ना मत अधिकार प्रयोग गर्नको लागि हामी त्यस ढङ्गको प्रशिक्षण जनतालाई पनि गर्छौँ, आफ्ना कार्यकर्तालाई पनि गर्छौँ, किनकि उसको संरक्षण गर्ने दायित्व चाहिँ हाम्रो पनि हुन्छ भन्ने कुरो हामीले बोध गरेका छौँ। भनेपछि प्रशिक्षणको कार्यक्रमलाई अब पार्टीले तीव्रताका साथ अगाडि बढाउँछ। हजुर हजुर। त्यसबाट आम मतदाता मात्रै होइन कि पार्टीकै नेता कार्यकर्तालाई समेत पार्टीको एउटा ट्र्याकमा हिँडाउने, त्यही अनुसारको परिणाम ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने निर्णय नै अहिलेको मेन निर्णय भनेर मान्नु पर्यो। मेन निर्णय भने मान्नु पर्यो, किनकि हाम्रो एजेन्डाहरू जति क्लियरहरू छैनन्, जसलाई हामीले युवाहरूलाई सम्बोधन गर्न सकेन भन्ने खालका कन्फ्युजिङ कुराहरू छन्, स्पष्टता नभएको कुरो, यो कुरा पनि स्पष्ट गरेर लैजाने खालका निर्णयहरू हामीले यसपालि गरेका छौँ। कतिपय प्रश्नहरू अनुत्तरित प्रश्न हुन्छन् युवाहरूले गर्दा, त्यो उत्तर दिने प्रयासको लागि पनि हामीले केही व्यवस्था गर्ने कुराहरू गरेका छौँ। हुन्छ सर, यो आवासीय बैठककै सन्दर्भमा र विशेषतः निर्वाचन सकिसके पछाडि पार्टीले जुन मत परिणाम ल्याउँछ भनेर अपेक्षा गरिएको थियो त्यो अनुसार आउन नसकेपछि तपाईँहरू समीक्षात्मक बैठकमा बस्नुभयो। यही सन्दर्भमा हामीले कुराकानी गर्ने अवसर पायौँ, आभार व्यक्त गर्छौँ। हस्, धन्यवाद।